पुण्य सरलाई स्वागत छ डाफा टेलिभिजनमा धन्यवाद नमस्कार हिजो आज केमा व्यस्त म त राजनीतिक काममा व्यस्त छु अनि आफ्नो एकाडेमिक अध्ययनमा पनि अगाडि बढाइरहेको छु अब तपाईँहरूलाई जानकारी छ तै पनि भन्छु अहिले अब मेरो पिएचडीको प्रोसेस पनि अगाडि बढिरहेको हुँ। छ आज हजुरसँगको यो छलफलमा मैले विशेष गरेर सिक्किमीकरणको विषयलाई उठाउनको लागि हजुरलाई छानेको छु मलाई लाग्छ हजुर उपयुक्त व्यक्ति पनि हो होइन यो सिक्किमीकरण सिक्किमीकरण भनिराखेको छन् नेपाल सिक्किमीकरणतिर जाँदैछ होइन अब यो सिक्किमीकरण वास्तवमा भन्न खोजेको के हो होइन यो सिक्किमीकरण भनेको कस्तो रूपमा छ अहिले नेपालमा यसको प्रक्रियाहरू कस्तो छ त्यसको बारेमा अब फेसबुकमा चिया कपको तुफान शैलीमा सिक्किमीकरणको कुरा गर्ने जहिले पनि उठिराखेको हुन्छ सामाजिक सञ्जालहरूमा तर वास्तविक रूपमा सिक्किमीकरण हुनु हुँदैन र सिक्किमीकरण एउटा दुर्भाग्यको कुरा हो किनभने एउटा स्वतन्त्र साधारण राष्ट्र नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी गुमाएर आफ्नो इन्डिपेन्डेन्सी गुमाएर देश नै विलय हुने कुरो हो सिक्किमीकरण त्यसकारण त्यस खालको दुर्भाग्यबाट मुक्त हुनुपर्छ भन्ने मान्यताको आधारमा हामीले देशलाई कसरी बलियो बनाउने हो हाम्रो राष्ट्रियतालाई कसरी सुदृढ गर्ने हाम्रो भौगोलिक अखण्डतालाई कसरी ठिकठाक गर्ने हाम्रो राष्ट्रिय स्वतन्त्रताको ध्वजालाई कसरी फहराइरहने भन्ने विषयमा हामीले धेरै चिन्ता चिन्तन गरेका छौँ र त्यस ढङ्गको पहल पनि गर्छौँ र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु इतिहासदेखि नै एकदम बलियो सशक्त राज्यको रूपमा स्थापित भएको नेपाल बिचमा आएर निकै बाहुन्न ठक्कर त्रिपन्न घुस्सा बिहोर्दै यो अवस्थामा आइपुगेको छ त्यस कारणले गर्दाखेरि अहिले सिक्किमिकरणको हल्ला चलाउने मान्छेहरू वास्तवमा भन्यो भने कहिलेकाहीँ तपाईँलाई थाहा छ स्यालले चिल आएको हल्ला चलाएर कुखुरा छोप्ने गर्छ त्यसै गरी यस खालका तत्त्वहरूले चोक चौबाटोमा बसेर चिया पसलमा बसेर यस ढङ्गको हङ्गामा मच्चाउनु मनो मनोहरी रच्नु अथवा सिक्किमीकरणको मनोहरी रचेर रा, जासुसी कथा रचेर रा, मान्छेलाई मान्छेको दिमागलाई ध्यानलाई अन्यत्र भड्काउनुलाई हामी अलिक गम्भीर रूपमा लिएका छौँ तर यसमा हामी एकदमै सजग सजक्त हुनुपर्छ तर मलाई जहाँसम्म लाग्छ यो सिक्किमीकरण भन्ने कुरा नेपालको सन्दर्भमा अहिलेको लागि यो फजुल कुरा हो र सिक्किमीकरणको प्रक्रिया कुनै देशी विदेशी शक्ति केन्द्रले खास गरी विदेशी शक्ति केन्द्रले चलाउन खोज्ला जस्तो आरके यादवको किताबमा स्पष्ट रूपमा लेखिएको छ मिसन र भन्ने किताब तपाईँले पढ्नुभएको होला त्यसमा के लेखिएको छ भने इन्दिरा गान्धीले आरके यादवहरूलाई जो त्यतिखेर रको सेकेन्ड इन कमान्ड थिए सेकेन्ड म्यान थिए आरएन काओ त्यसको फर्स्ट म्यान थिए इन्दिरा गान्धीले सिक्किम भिलाएपछि नेपाललाई खास गरी तराईलाई भारतमा एनेक्स गर्ने कुरोको उहाँहरूलाई त्यो असाइनमेन्ट दिएको रहेछ अब त्यो पछि इन्दिरा गान्धी इमर्जेन्सी पछि म्यासिम अलोकप्रिय भइन् ढुलु चाटिन् त्यसपछि त्यो योजना भत्ताभङ्ग भयो त्यो समाप्त भयो हाम्रो यो एउटा भाग्य पनि होला संयोग पनि हो त्यसपछि अब, अब किस्ता किस्ता जस्तो अब तपाईँले अस्ति देख्नुभयो नाकाबन्दीमा पनि नेपाललाई घेर गर्ने कोसिस गरियो तर म तपाईँलाई यति भन्न चाहन्छु कि नेपालको राष्ट्रिय सत्ता भौगोलिक अखण्डतालाई दखलअन्दाजी गर्न खोज्ने कुनै पनि तत्त्वहरू इतिहासमा मटिया मेट नामेट भएर जानेछन् यस खालको अत्यन्तै अचाडु चिन्तन लिएर अधमरो टाइपको दृष्टिकोण लिएर अगाडि बढ्नेहरू वर्षायामको छाते च्याउ जस्तो तपाईँले देख्नु भएको छ साउन भदौको च्याउ एक झर ठुलो पानी पऱ्यो भने भाषक भुसुक भएर समाप्त भएर जान्छ त्यसै गरी यस खालका दृष्टताहरू धुनि सात भएर जानेछन् भन्ने मैले विश्वास लिएको छु म अझै स्पष्ट हुन चाहन्छु यो सिक्किम कसरी सिक्किमीकरण भएको थियो यसको प्रक्रिया कस्तो छ त्यो त्यो कतिको जानकारीहरू होइन मलाई राम्रै छ जानकारी छ जान <coughs> तपाईँहरूले पनि अध्ययन गर्नुभएको छ लेन्डुप दोर्जे दो, जस्तो गलत पात्रलाई प्रयोग गरेर अब राजा छोग्यालको पनि कमजोरी नभएको होइन त्यतिखेर ती कमजोरीहरू थिए उनी अब आफ्नै परम सुन्दरी श्रीमतीमाथि बढी नै डिपेन्ड थिए उनको श्रीमती विदेशी थिइन् तपाईँलाई यो कुरा पनि थाहा छ अमेरिकन, अमेरिकन थिइन् होइन होप कुक अनि लेन्डुब दोर्जे अलिक एकरो स्वभावका मान्छे थिए अलिक बिकाउ टाइपका मान्छे थिए अनि भारतीय संस्थापनले उनको बुद्धि भुट्यो अब अर्को कुरा के छ भने डेमोक्रेटिक तरिकाले संसदबाटै एउटा स्वतन्त्र राष्ट्रलाई कप्ल्याक्कै खाइदिएको सुरसाले मुख बाएर कपक्कै निले जस्तो स्वतन्त्र राष्ट्र सिक्किमको अस्तित्व भारतले समाप्त पार्यो त्यो पनि एकदम डेमोक्रेटिक प्रोसेसबाट त्यस कारणले गर्दाखेरि यसको बारेमा धेरै रामायण महाभारतको च्याप्टर खोल्नुभन्दा पनि सिक्किमीकरण जस्तो प्रवृत्ति अहिलेको दुनियाँमा ट्वेन्टी फर्स्ट सेन्चुरीमा नेपालमा उनीहरूले लागू गर्न सक्दैनन् किनभने नेपालको सीमा रेखा भनेको हाम्रो देशभक्त वीरहरूले आफ्नो रगत ले कोरेका हुन् रगत दान गरेर कोरिएको हो त्यस कारणले गर्दाखेरि कुनै पनि इन्द्रेका चन्द्रे कुनै बाह्र हातको टाँगाले नेपालको नेसनल सुपर टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीलाई दखलअन्दाजी गर्न सक्दैन यहाँ कुनै लन्डुप दोर्जे ढिम्किने ठाउँ पनि छैन म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु त्यसकारण लटर पटर कुरा गर्न हुँदैन कसैलाई गिनीपिक बनाउँछु भनेर साम्राज्यवादीहरूले त्यस ढङ्गले सोचिरहेका छन् विस्तारवादीले सोचिरहेका छन् भने त्यो कुम्भकर्ण निन्द्राबाट विस्तारवादको कलो खाएर हन्डी खाएर देश विरुद्ध झुसीको डकार डकार्नेहरू अन्तत तपाईँलाई मैले मेटाफोरीको रूपमा यो निवेदन गर्न चाहे अन्तत तिनीहरू समाप्त भएर जानेछन् डाइनोसरभन्दा पनि डाइनोसर त कमसेकम प्राकृतिक जीव जीवविज्ञानको नियमअनुसार विलय भएर गए डाइनोसरभन्दा पनि बहुत निर्मम र निर्दयी तरिकाले तिनीहरूको उन्मूलन हुनेछ भन्ने कुरो मैले तपाईँसँग स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु लेन्डुक दोर्जे राजाको छोरा जस्तै पनि भनिन्छन् होइन यस्तो व्यक्तिलाई पनि आफ्नै भाउसरा जस्तो व्यक्तिलाई जसले पाल्यो हुर्कायो पढायो लेखायो त्यस्तो व्यक्तिको विरुद्धमा प्रयोग गर्न सक्ने इन्डियाको खुबी कि त्यो खुबी नेपालमा पनि लागु हुन्छ या हुँदैन अब यस्तो हुन्छ अब छोरोभन्दा मानस पुत्र हुन् कि औरस पुत्र हुन् कि जैविक पुत्र हुन् त्यो पनि हेर्नुपर्ने हुन्छ उनी मानस पुत्र हुन् त्यस कारणले गर्दाखेरि विस्तारवादको सीता खाएर उनले देशविरुद्ध गीता गाए अपवित्र ढङ्गले देशविरुद्ध चलखेल गरे उनको पतन पनि दुर्दान्त भयो अन्तिममा उनी एउटा गुमनाम जीवन उनले एउटा एकान्तमा गुमनाम मृत्यु मरे तपाईँले यो कुरा पनि थाहा छ त्यस कारणले गर्दाखेरि एउटा कुरा के सम्झिनुपर्छ भने जतिसुकै बढी डेन्टिङ पेन्टिङ गरे पनि मेकअप लगाए पनि राष्ट्रघाती गद्दारको नियति भनेको अन्तत अत्यन्त घृणित हुँदो रहेछ भन्ने कुरोको प्रमाण कहीँ खोज्न जानु पर्दैन रेन्डुप दोर्जेलाई हेरे पुग्छ अब नेपालको सत्तामा चाहिँ रेन्डुप दोर्जे उनीहरूले जन्माउने कोसिस गर्न सक्छन् अब त्यो कोसिस पनि नाकाम हुन्छ किनभने यो ट्वेन्टी फर्स्ट सेन्चुरीमा हामी युनाइटेड नेसनको बहुत पुरानो मेम्बर कन्ट्री हौँ उन्नाइस सय पैँतालिसमा हामी संयुक्त राष्ट्र राष्ट्रसङ्घको सदस्यताको लागि कोसिस गरेका थियौँ हामीले उन्नाइस सय पचपन्नमा हामी पर्मानेन्ट मेम्बर भयौँ त्यस कारणले गर्दाखेरि अब कसैले पनि यस्तो संयुक्त राष्ट्र राष्ट्रसङ्घको एउटा पुरानो सदस्य राष्ट्र जसले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा पनि आफूलाई दरो रूपमा प्रस्तुत गरेको छ नन एलाइनमेन्ट मुभमेन्टको पनि एउटा महत्त्वपूर्ण हिस्सा हो नेपाल अहिले सार्कमा पनि ने नेपालको भूमिका निकै महत्त्वपूर्ण छ यद्यपि सार्कलाई डार्कमा राख्न खोजिएको छ तपाईँले यो कुरा थाहा पाउनुभएको छ साङ्घाई कोपरेसन अर्गनाइजेसनको पनि हामी डाइलग पार्टनर छौँ र ब्रिक्समा पनि हामी संलग्न भइसकेका छौँ अब यो मित्र राष्ट्र चाइनाले हाम्रो शान्ति विकास स्थायित्व समृद्धिको निम्ति हामीलाई एउटा कनेक्टिभिटीमा जोडिसकेको छ हामी बेल्ट एन्ड -in रोड इनिसिएटिभ बिआइआरको महत्त्वपूर्ण हिस्सा पनि बनिसकेका छौँ त्यसकारण नेपालको सत्ता क्षेत्रीय अखण्डता स्वतन्त्रतामाथि दखलअन्दाजी गर्न खोज्ने कुनै पनि तत्त्व मटिया मेट समाप्त भएर जानेछ भन्ने मैले स्पष्ट रूपमा तपाईँलाई निवेदन गर्न चाहन्छु दर्जी यो सिक्किमीकरण सम्भावना छैन जस्तो कुरा त बुझ्न सक्यो होइन हजुरको कुराबाट युक्रेनबाट क्रिमिया होइन स्वाधी स्वाधीन प्रदेशको रूपमा थियो फ्याटाएर रुसमा गएर मिल्दैन होइन युक्रेनको इतिहासलाई अलिकति हामीले नयाँ तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ यहाँ चाहिँ युक्रेनको राष्ट्रपति पेट्रो पेरिसिन्को भाषालाई सापट गरेर धेरै मान्छे बगबग गरिरहेका छन् जस्तो मलाई लाग्छ कुनै समय सोभियत युनियन अन्तर्गतको एउटा महत्त्वपूर्ण हिस्सा थियो यु, क्रिमिया युक्रेनको युक्रेन, युक्रेन भनेको पनि त सोभियत युनियनभित्र एउटा फेडरेसनभित्र समेटिएको एउटा स्वतन्त्र अथवा एउटा त्यहाँभित्रको एउटा राज्य थियो नि त तपाईँले कुनै समयको हिस्ट्री तपाईँले स्पष्ट रूपमा अध्ययन गर्नुभएको छ फेरि सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि लिग अफ नेसन्सको अस्तित्व हुँदाखेरि तपाईँले देख्नुहुन्छ त्यहाँ युक्रेनको ए क्रेमियाको ग्रीष्मकालीन बङ्गलामै जस्तो रुसी तत्कालीन सोभियत सङ्घको लेजेन्डरी नेता राष्ट्रपति स्टालिन अनि त्यसपछि बेलायतका चर्चित प्रधानमन्त्री विन्स्टन सर्सिल अनि त्यसपछि तपाईँको अमेरिकी राष्ट्रपति रुजवेल्ट बसेर मिटिङ गरेर हिटलरको नाजीवाद विरुद्ध लड्नुपर्छ भन्ने एउटा मान्यता एउटा स्पष्ट निर्णय गरेका थिए त्यसकारण हिजो सोभियत सङ्घकै एउटा हिस्सा भएको देश एउटा भूभागलाई रेफरेन्डमद्वारा जनमत सङ्ग्रहद्वारा अब त्यहाँको पिपुलहरूको भर्डिक लिएर त्यसरी अब यो गाभििएको छ यद्यपि हामी एउटा स्वतन्त्र राष्ट्र एउटा स्वतन्त्र भूभाग कुम्नु हुँदैन भन्ने पक्षमा दरोहर छौँ र जस्तो यो युक्रेनलाई रुसकै एउटा अङ्ग थियो पहिला चाहिँ भन्नुभयो होइन अब विज्ञहरूको कुरा सुन्दाखेरि यो हिमखण्ड थियो नि त परापूर्वकालमा त महाभारत युद्धमा भनेपछि त अब यो जो नेपाली वीरहरूले जो छुट्टै बनाए होइन राज्य अब त्यो पनि पछि अब अहिले आएर त अब एउटै राज्य हामी एउटै हौँ भन्न पनि त सक्ने भयो नि त होइन <st> त्यसो त पृथ्वीको करोडौँ अरबौँ वर्ष अगाडिको अस्तित्वबाट अध्ययन सुरु गर्नुपर्ने हुन्छ एककोशिय जीव अमिभाबाट कसरी यो जीवहरूको सृष्टि भयो भन्ने विषयमा अथवा आध्यात्मिक मान्छेहरूले ब्रह्माले अब कसरी यो संसारको रचना गर्नुभयो भन्ने विषयमा तपाईँ पुग्नुपर्ने हुन्छ त्यसकारण कता हो क जिनी कता हो गाँठी पहिलौ नै मुस्किल पर्ने हुन्छ लहर तान्दा पहर थर्किन्छ पहिला त तपाईँको कुनै पनि भूगोल यो विश्व नै एउटा विश्व नै एउटा समुच्च राष्ट्र जस्तो थियो त्यहाँ कुनै भिजा थिएन पासपोर्ट थिएन सीमा रेखा थिएन भौगोलिक विभाजन थिएन पछि देशहरू जन्मिए सार्वम सत्ताको रचना गरियो त्यस कारणले गर्दाखेरि राष्ट्रहरूको परिभाषा भएपछि हुन त ता मानवतालाई राष्ट्रियताभन्दा सर्वोपरि राख्नुपर्छ भनेर राष्ट्रियताको महत्त्व घटाउन खोज्ने यस खालका मान्छे पनि हामीले देखिरहेका छौँ त्यसकारण अब म तपाईँलाई के भन्न चाहन्छु भने यो ऐश्वर्यको झ्याङमा पिङ खेल्ने चिन्तन छ नि बालकृष्णसम्म काठमाडौँमा हुर्किनुभयो राम्रो नाटक लेख्नुभयो महाकवि देवकोटासँग म टक्कर गर्न सक्छु भन्ने महत्वाकाङ्क्षा पनि पाल्नुहुन्थ्यो अब टक्कर गर्न सक्नुभयो सक्नु भएन हामीले देखेका छौँ महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेको नेपाली साहित्यको महारथी हुनुहुन्छ भन्ने कुरो एकदम स्थापित भएर गएको छ अब उहाँले भने जस्तो ऐसेल्योको झ्याङमा पिङ खेल्ने टाइपका टप्पर टु यहाँ बुद्धि भएका मान्छेहरूले के भन्छन् कस्तो फजुल तर्क गर्छन् भनेर हामी हिँड्नु हुँदैन अब फेरि तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ मङ्गलम भगवान् मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो धजो मङ्गलम पुण्डरी काक्ष मङ्गलाय तोहरी यो मङ्गलाचरण गाएर राष्ट्रगान गरेर राष्ट्रलाई पहिलो बनाएर राष्ट्रको विषयमा देशको विषयमा दिमागभरि भक्तिभाव लिएर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ किनभने मङ्गलम भगवान विष्णु मङ्गलम गरडो धजो मङ्गलम पुण्डरी काक्षी मङ्गलाय तनोहरी भनेको केवल धार्मिक मन्त्र मात्रै होइन देशकै हितमा तपाईँ यदि चिन्तन गर्नुहुन्छ भने सर्वजन हिताय को मान्यता लिएर हिँड्नुहोस् हुन त अहिले बहुजन हिताय पनि गर्न सकिएको छैन बहुमत जनसङ्ख्यालाई पनि सेटिस्फाइड गर्नुपर्छ Uh, कमसेकम बहुमत uh, जनता जो घाँस खोसिएका छन् बाँस उठिएका छन् तिनको हितको निम्ति आफूलाई सेक्रिफाइस गर्नुपर्छ भन्ने से पक्षमा हामी दर खर उभिएर ओकालत गरिरहेका छौँ दर्गजी यसको सोलो खोलो अर्थ भन्दाखेरि नेपाल सिक्किमीकरण हुने सम्भावना शून्य प्रतिशत होइन त्यो हुँदैन किनभने सिक्किमीकरणको हावादारी कल्पना यदि कसैले गरेको छ भने त्यो समाप्त भएर जान्छ किनभने नेपाल राष्ट्रको सार्वम सत्ता समाप्त गर्नको निम्ति इतिहासमा कसैले खोज्यो भने पनि त्यो इतिहासको गर्भित्र एउटा पुरातात्विक महत्त्वको विषय भनेर आर्कियोलोजिकल सिग्निफिकेन्ट म्याटर भनेर त्यो समाप्त भइसक्यो त्यस्तो एनेसेन्ट चिन्तन त्यो प्राचीन चिन्तनबाट हर कोही मुक्त हुनुपर्छ अब भाङपाली लाएर हेर्नुहोस् कसै कसैले कहिलेकाहीँ के हुन्छ भने एकदम लाइफड तरिकाले विषयवस्तुलाई व्याख्या गर्ने गर्छन् अब तपाईँले अर्को कुरा ख्याल गर्नुपर्छ आफ्नो टपरीमा आफै सिधा हाल्ने चिन्तनलाई हामीले स्थापित गर्ने कि नगर्ने कसैले तपाईँको टपरीमा आएर सिधा हाल्नेवाला छैन त्यस कारणले गर्दाखेरि हामी हाम्रो स्वाधीन राष्ट्रिय अर्थतन्त्र बनाउनको निम्ति मसक्का आँटेर पटुकी कसेर अगाडि बढ्नुपर्छ यहाँ कृतज्ञ वैगुनी टाइपका मान्छेहरू पाइला पाइला अब फेला पार्छन् पार्नुहुन्छ तपाईँले छिर्के हान्न सक्छन् त्यस कारण बी केयरफुल एकदम हमेसा तपाईँ सावधान हुनुपर्छ त्यस कारणले गर्दाखेरि अब मैले यति कुरा भनौँ कि सिक्किमीकरण एउटा फजुल चिन्तन हो सिक्किमीकरणको हौवा फिजाएर कसैले आफ्नो सुके धन्दा गर्छ भने त्यस विषयमा हामीलाई धेरै भन्नु छैन तर सिक्किमीकरणको प्रयत्न यदि कसैले गर्छ भने पनि त्यो मटिया मेट समाप्त भएर जानेछ किनभने नेपाल ने राष्ट्रको अस्तित्व भनेको भारतको भन्दा पनि पुरानो छ भन्ने कुरोको प्रमाण तपाईँले चाणक्य नीतिमा पनि पाउनुहुन्छ तपाईँले चाणक्यको कौटिल्यको अर्थशास्त्र पढ्नु हो भने पनि त्यो आवाज तपाईँले पाउनुहुन्छ हजारौँ वर्ष पुरानो सभ्यताको प्रतिनिधित्व गर्ने जहाँ बुद्धको बुद्ध, बुद्ध जन्मिनु भएको थियो बुद्ध वाज बर्न इन नेपाल भनेर क्याम्पेनिङ त्यसै गर्नुभएको छैन साथीहरूले त्यस कारणले गर्दाखेरि बुद्ध यो बुद्धभूमि यो शिवभूमि पशुपतिनाथको छत्रछायामा रहेको देशलाई कसरी सखा पार्छु भनेर सोध्छ भने त्यो चिर निन्द्रामा छ शीत निन्द्रामा छ भनेर बुझ्नुपर्छ त्यस्तो दुस्वप्न कहिले पनि पुरा हुने छैन म एउटा देशभक्त नेपाली नागरिकको हैसियतले के निवेदन गर्न चाहन्छु भने हामी जननी जन्मभूमि स्वर्ग अदपि गरी यसरी अर्थात् मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभनको अनुसार अगाडि बढिरहेका छौँ यो देशलाई रक्षा गर्नको निम्ति यो भूगोलको रक्षा गर्नको निम्ति हाम्रो स्वतन्त्रताको रक्षा गर्नको निम्ति हर कुनै जोखिम बजार हामी अगाडि बढ्नको निम्ति तयार छौँ हामी हाम्रो देशलाई हाम्रो प्राणभन्दा प्यारो सम्झिन्छौँ हाम्रो देश हाम्रो आमा जत्तिकै स्तुत्य र प्यारो छ हामी देशको पक्षमा जनताको पक्षमा कन्ट्रिब्युसन गर्न अगाडि बढेका देशभक्तहरू कहीँ झुक्दैनौँ चुक्दैनौँ र कम्प्रोमाइज पनि गर्दैनौँ सम्झौता गर्दैनौँ यो नेपाली म त कुनै खोट लगाउने उयो छैन जनताहरूले त आफ्नो ज्यान देलान् तर त्यसरी सार्वभौम सत्ता नै सुम्पिने त छैनन् तर नेताहरूको नेता कुरामा अलिकता शङ्का छ भनेर विज्ञहरू पनि लागिरहेको हुन्छ एउटा यही बिचमा एउटा इक्जाम्पल छ होइन दुई हजार तेह्रमा विपक्षी नेत्री बेगम खालिताजियाले प्रम शेख शेखिना बाजेदलाई भनेको एउटा कुरा सुनाउँछौ तिमीले बङ्गलादेशलाई सिक्किम बनाउन खोजेको छौ लेन्डु दोर्जे बन्न खोजेको छौ भने यो लेन्डु दोर्जे भन्ने जो शब्द छ नि यो नेपालमा पनि थुप्रै भइसक्यो आजभोलि भन्ने आक्रो होइन आरोपहरू छ नेकपालाई नै तपाईँ त नेकपाको जिम्मेवार एउटा होइन व्यक्तित्व पनि भविष्य तपाईँ अब जस्तो यो युवाको घाँधमा देश छ भने जस्तै नेकपाको पन भविष्य पनि तपाईँको घाँधमा छ भन्ने हिसाबले मैले यो प्रश्न तपाईँलाई गरेँ अब तपाईँले बेगम खालिदा जिया र जिएर शेखिना वाजेजको उदाहरण दिनुभयो ती दुई नेत्री डाइनेस्टी पोलिटिक्सका उत्पादन हुन् शेख शेखजिबुर रहमानको छोरी शेख हसिना वाजेज र त्यसपछि आ, बेगम खालिदा जिया उनी पनि डाइनेस्टी पोलिटिक्सबाट आएकी हुन् त्यस कारणले गर्दाखेरि उनीहरूले एकअर्काको बिचमा टग अफ वार हुँदाखेरि सिक्किमीकरणको कुरा उठाउनुलाई मैले त्यति अन्यथा लिन्न किनभने भारतबाटै पाकिस्तानबाटै सेपरेट भएर पूर्वी बङ्गलालाई बङ्गलादेश बनाइएको हो त्यस कारणले गर्दाखेरि त्यहाँको सार्वम सत्ताको विषयमा उनीहरूले चिन्ता गर्नुलाई अस्वाभाविक लिनु हुँदैन स्वाभाविक रूपमा हर मान्छेले हर देशभक्त नागरिकले आफ्नो देशको चेरोटोरीको विषयमा चिन्ता गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामी चिन्तन राख्छौँ र नेपाल र बा बङ्गलादेश दुवै सोभरेन्ट कन्ट्री हुन् तर हिस्ट्रीको हिसाबले हेर्नुहुन्छ भने नेपालको स्वतन्त्रता सार्वभौम सत्तासँग इभन भारतको तुलना हुँदैन भन्ने मेरो स्पष्ट मत छ किनभने भारतभन्दा पनि हिस्ट्रीमा पुरानो यो देवभूमि यो तपभूमिको रूपमा नेपाल स्थापित भएको छ त्यस गर्दाखेरि नेमुनिले तपस्या गरेको यो देश मन्जुश्रीले तरारले काटेर पानी उता लगाइसकेपछि एउटा उर्वर भूमिको उपत्यका जन्मियो भन्ने हामीले हिस्ट्रीमा अध्ययन गरेका छौँ त्यसकारण हिमवत खण्डको यो सुन्दर शान्त भव्य सभ्य विशाल पनि भन्छु म किनभने महाकवि लक्ष्मीप्रसाद देवकोटाले के नेपाल सानो छ भन्ने एउटा अत्यन्तै उत्कृष्ट निबन्ध लेख्नु भएको छ तपाईँले पढ्नु पनि भएको होला त्यसकारण कुनै राहु केतु उल्कापात हाबी भएर नेपाललाई साढे सात शनिको साढे सात सता साढे सातै सतायो भने पनि त्यो क्षणिक हुने छ यो सबै ग्रह दशाहरू टर्ने छ म तपाईँलाई के भन्न चाहन्छु भने भदौरे झरीले छाते च्याउ सखा पारे जस्तै देशभक्तहरूले यस खालको खेल बेललाई समाप्त पार्नेछन् अब तपाईँले अर्को कुरा के विचार गर्नुपर्छ भने सेरोफेरो सबै मेरो भन्ने चिन्तन राख्ने विस्तारवादी शासकले पनि के बुझ्नुपर्छ भने अलेक्जेन्डरले पनि जसलाई उहाँहरू सिकन्दर भन्नुहुन्छ जो जिता उही सिकन्दर पनि भन्नुहुन्छ त्यस्तो अलेक्जेन्डरले पनि यो पृथ्वी सेरोफेरो सबै मेरो हो भन्दै विश्व विजय गर्दै अगाडि बढिरहँदाखेरि प्राचीन समयको कुरा म तपाईँलाई गर्दैछु एक दिन खाली हात रित्तो हात जानु परेको थियो लुटेराहरूको कुनै इतिहास हुँदैन लुटेराहरूले अर्को सार्वम सत्तामाथि दखलअन्दाजी गर्ने कोसिस गरे भने त्यसको दस गुनाठो सजाय पाउँछन् त्यस कारणले गर्दाखेरि हामी हाम्रो एक इन्च जमिन पनि गुमेको हेर्न सक्दैनौँ हामी देशभक्त नेपालीहरू आफ्नो माटोलाई प्राणभन्दा बढी प्यारो गर्छौँ त्यसकारण कसैले सिक्किमीकरणको मास्टर प्लान बनाएर यदि बसेको छ भने पनि आफ्नो डायरीमा नोट गरे हुन्छ देशभक्त नेपालीहरू अरिङ्गालका गोलो हुन् राष्ट्रघातीहरू विरुद्ध चाहे सत्ताको करिडरमा तिनीहरू क्षणिक रूपमा ढिम्किएका किन नहुन् हिजो त ढिम्किएका थिए तिनीहरूलाई पनि हामी इतिहासको पुरातात्विक महत्त्वको विषय बनाइदिनेछौँ तिनीहरूलाई एउटा कुख्यात लेन्डुपेको दर्जामा हामी हुत्याइदिनेछौँ त्यस कारणले गर्दाखेरि यो देश देशभक्तहरूले निर्माण गर्नेछन् विकास गर्नेछन् नेपालको समृद्धि शान्ति विकास खुसहालीलाई ग्यारेन्टी गर्नको निम्ति सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूले धेरै राम्रा योजना बनाइरहनु भएको छ देशभक्त समाजवादी प्रधानमन्त्रीको रूपमा उहाँले नीति विचार कार्यक्रम सिद्धान्त रणनीति कार्यनीति अगाडि बढाइरहँदाखेरि काग कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ शैलीमा हामी अगाडि बढिरहेका छौँ हामी कसैसँग झुक्दैनौँ चुक्दैनौँ चुक लेन्डुप दोर्जेहरूको भविष्य सम्झिए हुन्छ होइन लेन्डुप दोर्जेहरू समाप्त हुन्छन् लेन्डुप दोर्जेको कोही छन् भने पनि तिनीहरूले आफ्नो लेन्डुप दोर्जेको भविष्य कस्तो भयो भन्ने कुरा बुझेर आफ्नो बाटो नाप्यो हुन्छ होइन यस्तो हो अब पुतली भन्ने एउटा प्रक्रिया छ लार्वा पिउपा झुसुकिरा हुँदै पुतली भन्छ त्यसकारण लेन्डु दोर्जेकरणको एउटा प्रक्रियाबाट गु गुज्रिएका त्यो लाइफ साइकलबाट गुज्रिएका त्यो जीवन चक्रबाट गुज्रिएकाहरू पनि पुतली नबन्दै ठहरै हुनेछन् भन्ने मेरो विश्वास हो सिक्किमीकरणको अवस्था आउँदाखेरि विशेष गरेर नागरिकता विधेयकको कुरा पनि आउँछ होइन सिक्किमीकरणको पहिलो स्टेज भनौँ या दोस्रो स्टेज गृहयुद्ध धर्मयुद्ध जातीय युद्ध धर्म गराएर नागरिकता विधेयक खुल्लो होइन खुकुलो पारेर अगाडि बढ्दै गएपछि कर्म अतिक्रमण भएको कुरामा मलाई लाग्छ सबैलाई सर्वविधितै छ अब यो जातीय द्वन्द धार्मिक द्वन्दहरू त चलिरहेछन् होइन त्यसमा यो नागरिकता विधेयक पनि खुकुलो भइरहेछ यो विज्ञहरूले गरेको चिन्ता ठ्याक्कै बेठिक कि कति बेठिक पहिलो कुरो त मैले तपाईँलाई अलिकति करेक्सन गर्न चाहन्छु तपाईँको अभिव्यक्तिमा तपाईँले सिक्किमीकरण भन्नु हो हामीले खुब चिन्ता गऱ्यौँ अहिलेको लागि एप्रोप्रिएट टर्मिनोलोजी उपयुक्त शब्दावली राष्ट्रघाती चलखेल हुनसक्छ सिक्किमीकरण भन्नाले अथवा रेन्डुन्दर्जे प्रवृत्ति भन्नाले हिजो चाहिँ वास्तवमा त्यस खालको चलखेल थियो आज तिनीहरू धेरै कमजोर भइसकेका छन् अब जहाँसम्म तपाईँले नागरिकता वितरणको कुरा गर्नुभयो नागरिकता वितरण गर्ने कुरा होइन नागरिकता भनेको नागरिक हुन योग्य व्यक्तिले स्वत प्राप्त गर्नुपर्छ आफै लिन जानुपर्छ आफै लिन त जानुपर्छ तर नागरिकता तपाईँले मकै भटमास बाँडे जस्तो झोलीबाट कसैलाई मनचिन्ते झोलीबाट कसैलाई केही उपहार बाँडे जस्तो पनि त होइन नागरिकता भनेको त्यो देशको वंशजको आधारमा खास गरी भन्ने भने वंशजको आधारमा नागरिकता प्राप्त गर्ने व्यक्ति नै हेड अफ द स्टेट हुन पाउँछ हेड अफ द गभर्मेन्ट हुन पाउँछ प्रधानमन्त्री राष्ट्रपति प्रधान सेना पनि पति हुने अधिकार पाउँछ भन्ने मान्यता विश्वभरि नै एउटा स्थापित मान्यता हो त्यो युनि युनिभर्सल नियम पनि हो अब अर्को कुरा के छ भने यहाँ नागरिकता वारार्ती बाँडेर देशको सार्वम सत्तामाथि खेलवाड गर्ने यस खालको खेलोमेलो यदि हुन्छ भने हामीलाई त्यो असह्य हुन्छ हामी त्यसको भर्सना गर्छौँ अब अहिले संसदमा दर्ता भएको यो नागरिकता विधेयक तपाईँकै पार्टी छ है होइन ठिक छ सरकारमा त अब हामी सहित हामीले नेतृत्व गरेका छौँ रुलिङ पार्टी नेकपा हो अरू घटकहरू पनि त्यहाँ संलग्न हुनुहुन्छ त्यसकारण होइन टु थर्ड मेजोरिटी हामीले होल्ड गरेका छौँ फेरि अब हामीप्रति सोलिडारिटी व्यक्त गर्ने धेरै साथीहरू पनि हुनुहुन्छ सत्तालाई बाहिरैबाट समर्थन गर्ने नागरिकहरू पनि शक्तिहरू पनि पार्टीहरू पनि यहाँ हुनुहुन्छ त्यसकारण कुनै पिउँसो कुनै प्यादाले विदेशीहरूको कुनै सीता खाएर गीता गाउनेहरूले के भन्छ भन्ने कुरोको पछाडि हामी दौडिनु हुँदैन तपाईँलाई यति कुरा भन्न चाहन्छु एकदम हाई साउन्डिङ गरेर भूगल पनि अलि बढाएर भोलुम बढाएर के भन्न चाहन्छु भने नागरिकता देशवासीले पाउनै पर्छ देशको कुनै पनि नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन कतिपय सीमान्तकृत जाति हाम्रा आदिवासीहरूले नागरिकता पाएका छैनन् इभन कतिपय बुढाबुढीहरूले अहिले पनि नागरिकता पाएका छैनन् उनीहरूलाई दिनैपर्छ त्यो सच्चा नागरिकको पहिचान गर्नै पर्छ फेरि अर्को कुरा के छ भने यो भारतीय अथवा विदेशी चेलीबेटी नेपालमा आउने बित्तिकै उनीहरूले अङ्गीकृत नागरिकता पाइहाल्ने तर विदेशमा पा, हाम्रो चेलीबेटीहरू बिहा गर्न जानेबित्तिकै उनीहरू कमसेकम जस्तो भारतकै कुरा हेर्नुहोस् सात आठ वर्ष सा, दिव्य सात आठ वर्ष सा कुर्नुपर्ने हुन्छ अब यो त एकदम असमान किसिमको नीति हो रेसिपकल नीति हुनुपर्छ भन्ने मान्यता हामीले अगाडि बढाएका छौँ नागरिकताको विषयमा तराईमा मात्रै समस्या होइन पाहाडतिर पनि छ भन्छ जस्तो कि तिब्बती शरणार्थी रोहिङ्ग्या शरणार्थी भुटानी शरणार्थी कोही गए कसैले को नागरिकता पनि लिइसके भन्ने कुरा हुन्छ होइन यसले धेरै ठुलो ल तपाईँले भने जस्तो सिक्किमीकरण नै नहोला तर तिनीहरू त मजासँग आएर यहाँ चलखेल गर्न पाउने भए नि दङ्गा फसाद गरेर जान सक्ने भए अहिलेको अस्थिरतादेखिमा चाहिँ असुरक्षा यो सबै योसँग सम्बन्धित छ जस्तो लाग्दैन होइन अब हेर्नुहोस् धेरै चुरीफुरी गरेर हक्का गर्दै जुन्न आयो भने त तिनीहरूको सिङ्गरा फुक फुस्किएला किनभने नेपाली जनतासँग टक्राउन सक्दैनन् म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु अब अर्को कुरा के छ भने अब सिक्किमीकरण भन्ने हौवा फिजाएर हामीले मूल विषयवस्तुबाट स्क्याप गर्न सक्दैनौँ म तपाईँलाई अहिले पनि भन्न चाहन्छु राष्ट्रघाती चलखेल भन्नुपर्छ त्यसलाई अब नेपालमा जन्मिएको जन्मसिद्ध आधारमा जन्मको आधारमा वंशजको नागरिकता प्राप्त गरेको नागरिक ले राज्यका सबै अधिकारहरू उपभोग गर्न पाउँछ अमेरिकाको हकमा पनि त्यही हो भारतको हकमा पनि त्यही हो चिनमा त अझ कडा नीति छ त्यस कारणले गर्दाखेरि हाम्रो नागरिकता पोलिसी अलिकति कठोर कठोर हुनुपर्छ हाम्रो नागरिकता पोलिसीले विदेशी नागरिकलाई हतपत्त अङ्गीकृत पनि दिनु नपरोस् भन्ने हिसाबले कठोरता अप्नाउनु पर्छ भन्ने मेरो मान्यता हो अब हामीले चाहिँ नागरिकता पोलिसी खुकुलो गऱ्यौँ भने के होला परिणाम त्यसकारण यो विषयमा यु हेभ टु बी भेरी सिन्सियर यु हेभ टु बी भेरी सिरियस मैले सरकारको साथीहरूलाई पनि यो कुरा भन्न चाहन्छु सरकारमा रहनुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि यो कुरा निवेदन गर्न चाहन्छु नेताहरूलाई पनि भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने जो होचो उसैको मुखमा घोचो भने जस्तो गरिब निमुखाले नागरिकता पाएका छैनन् नक्कली मान्छेहरूले यदाकदा हामीले सुनि पनि रहेका छौँ नागरिकता खल्तीमा हालेर दुईवटा देशको नागरिकता लिएर हिँडिरहेका छन् त्यसकारण यसमा स्पष्ट रूपमा हामीले टाइट गर्नुपर्छ र नक्कली नागरिकहरूको नागरिकता खोज्नुपर्छ त्यसमाथि छानबिन हुनुपर्छ उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकहरूको पनि पहिचान गरेर त्यो नागरिकता सिज गर्नुपर्छ र कतिपय मान्छेहरूलाई जस्तो विश्वबाट आउने कम्पिटेन्ट मेन पावरलाई तपाईँले के गर्न सक्नुहुन्छ भने जो मान्छे नेपालप्रति अति हुर्क्क भएर लाग्यो जस्तो हिजो टोनी आगन थियो नि स्विजरल्यान्डको हो त्यो टाइपको भेट्रान् नागरिकलाई तपाईँले मानार्थ अनरहरी सिटिजनसिप दिन सक्नुहुन्छ मानार्थ नागरिकताको व्यवस्था गर्न सक्नुहुन्छ एकदम थोरै मान्छेलाई मात्र नदी नहुनीलाई तपाईँले अङ्गीकृत दिनुहोस् होइन भने तपाईँले नागरिकता वारार्थी बाँड्नु हुँदैन लाखौँको सङ्ख्यामा विदेशीहरूले नागरिकता लिइसकेपछि फिजीमा जसरी महेन्द्र चौधरी हाबी भए अनि त्यस्तै अवस्था फिजीकरणको स्थिति नेपालमा नआओस् भनेर हामी हर हमेसा सजग छौँ सजग रहनुपर्छ यस विषयमा हामीले कसैसँग पनि सम्झौता गर्नु हुँदैन भन्ने मेरो मान्यता हो यो नागरिकता जो विधेयक छ यो विधेयक आइरहेको अब ए रोक्न त होइन हम्मे हम्मे परिरहेको यही अवस्था देखिन्छ अब त्यसमाथि बाँधिसकेको नागरिकताको खोजबिन कसरी हुने हो छानबिन त्योमा पनि होइन कुरा उठ्दै जाला अब म यो बिमिस्टेक म भारतीय सेना यो जरुरी थियो हेर्नुहोस् अब कतिपय मान्छेहरूले बडो भिमलाटो सोच लिएर हिँड्छन् अब विभिन्न के के कुरा भन्छन् यस्ता खालका को डेब्रा आँदा मान्छेहरूले के भन्छन् भन्ने कुरोको पछाडि फेरि पनि नदौडिन म तपाईँलाई निवेदन गर्न चाहन्छु हाई सेक्युरिटी थ्रेट भएको शासक वा विदेशी पाहुनालाई हामीले सेक्युरिटी प्रबन्ध त गर्छौँ तर त्यसप्रति उनीहरू विश्वस्त भएनन् भने कहिलेकाहीँ उनीहरूले आफ्नो सेक्युरिटी आफै प्रबन्ध गरेका हुन्छन् जहाँसम्म उहाँहरूले आफै बुझेर विदेशी कमान्डो विदेशी सेना नेपाली धरतीमा नल्याइदिएको भए हुन्थ्यो हाम्रो देशमा लग्याइदिएको हुन्थ्यो भन्ने हाम्रो चाहना हो अब हुन त अमेरिकी हेर्नुहोस् अमेरिकी राष्ट्रपति अमेरिकी राष्ट्रपति तात्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामा भारत भ्रमण गर्दाखेरि भारतमा पनि अमेरिकी सेनाहरू आएका थिए यसको मतलब भारतको सार्भम सत्तामाथि अमेरिकाले दखलअन्दाजी गर्यो हनन गर्यो त्यो सार्वभम सत्तामाथि हस्तक्षेप गर्यो भन्ने निष्कर्ष निकाल्न के उपयुक्त हुन्छ त यसै गरी म तपाईँलाई भन्न चाहन्छु जस्तो नेपालमा अहिले भारतीय सेनाहरू नरेन्द्र मोदीकोलाई पिछा गर्दै उहाँलाई सेक्युरिटी दिने नाममा नेपालमा आए भनिन्छ दो दिने मेहमान दुई दिनका पाहुना दो दिनका चाँदनी फिर अँधेरा भने जस्तो अब दुई दिन आउँछन् अनि हाई प्रोफाइल पाहुना तीर्थयात्री जो अहिले बिमस्टेक सेमिनारमा हाई लेभल डेलिगेट्स भएर आफ आउनुहुन्छ स्पिच डेलिभर गर्नुहुन्छ रिप्रेजेन्ट गर्नुहुन्छ फेरि आफ्नो देशमा जानुहुन्छ त्यो सेना त फर्केर गइहाल्छ का त्यस कारणले गर्दाखेरि यो चिन्ताको विषय त हो अलिकति चिन्ता हामीले लिनुपर्छ तर विहाँसै पर सर्वस्वै भयो सर्वनाश भयो भनेर जुन हाट बजारमा गरेको हल्ला जस्तो माछा बजारमा गरेको कोलाहल जस्तो यो खालको एकदम बोरकोसी मारेर उफ्रिनुको पनि तुक देख्दिनँ म किनभने राष्ट्रवादको चिया कपमा बढी तुफान पनि चलाउनु उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ राष्ट्रवाद सन्तुलित हुनुपर्छ देशभक्तहरूले देशको भूगोल र इतिहासको रक्षा गर्नको निम्ति जहिले पनि सोचिरहनुपर्छ र त्यो सन्तुलित हुनुपर्छ दिगो हुनुपर्छ भन्ने मलाई लाग्छ विज्ञहरूको चिन्ता भनेको यो सेनालाई आइराख्ने अब हरेक पानी पदेर गर्दा पनि ल्याइराख्ने जस्तो अवस्था आयो भने भोलि सेना धेरै आओस् या थोरै आओस् आएको त आएकै हो यसले सिक्किमीकरण पनि फेरि जोड्छ भन्छन् नि होइन यसरी हरहरती आउने क्रम हुँदैन किनभने आउँछन् जान्छन् यहाँ आएर परेड खेल्ने होइन नेपाललाई परेड परेड ग्राउन्ड बनाउन सक्दैनन् त्यस कारणले गर्दाखेरि यसलाई धेरै नै स्क्यान्डलको रूपमा यसलाई एउटा हङ्गामा मचाउने विषयको रूपमा मिडियामा अखबारबाजी पनि गर्नु हुँदैन र यसलाई त्यति धेरै महत्त्व पनि दिनु हुँदैन ड्याम केयर गर्नुपर्छ जस्तो मलाई लाग्छ आज आउँछन् भोलि गइहाल्छन् अब गएनन् भने अथवा यहीँ बस्यो भने भनेर यस खालको तपाईँको हुँदै नभएको फजुल चिन्ता गरेर बस्नुभन्दा जाति कुरा के हुन्छ भने हामी वनसाङ्लोको भन्दा बढी घरसाङ्लोको चिन्ता गरौँ देशभित्र केही भ के भइरहेको छ भन्ने विषयमा हामी एकतिनुपर्छ चिन्ता गर्नुपर्छ चिन्तन गर्नुपर्छ र हुँदै नभएको फजुल विषयमा नदुखेको टाउको डोरी लाएर दुखाउ दुखाउने कुरा पनि राम्रो होइन मैले कुनैजीलाई एउटा स्मरण गराउन चाहे मुक्तिनाथको यात्रामा मोदी फिर्ता भइसक्दा पनि धेरै दिनसम्म भारतीय सेना त्यहाँ बसिराख्यो योचोटि पनि मोदीसँगै फिर्ता हुन्छ भन्ने के ग्यारेन्टी होइन त्यहाँ बस्नु हुँदैन त्यो बस्यो अब अहिले त्यसमा फत गरेर कुनै तुक पनि छैन त्यो फतुरा कुराको अर्थ पनि छैन किनभने एउटा समयपछि ऊ स्वतः फिर्ता गयो गएन भने हामी लाठो लिएर खेच्छौँ नि देशभक्त नेपालीहरू हातमा दही जमाएर टुटु हेरेर त बस्दैनन् त्यस कारणले गर्दाखेरि कुत्सित मनसायका साथ यदि कुनै विदेशी सेना नेपालमा आउँछ भने त्यसको प्रतिकार गर्न पनि हामी सक्षम छौँ होइन अब एउटा कामको लागि आएको छ एउटा असाइनमेन्ट लिएर आएको छ त काम सक्ने बित्तिकै ऊ फिर्ता हुन्छ भने त्यस विषयमा हामीले धेरै खुनखुत्रो पनि उतारेर बस्नु हुँदैन भारतीय सेना फिर्ता नभएको समाचार सुन्न बित्तिकै सबैले झारु पन्यो लगेर लड्न सुरु गरे हुन्छ एकदम एकदम त्यसमा हामी यदि त्यस्तो स्थिति आयो भने अहिले यो एकदम नितान्त हाइपोथेटिकल कप कौ, कपाल कौ, कल्पित विषय हो मनगणते कुरा हो मनोहरिया हो यदि तपाईँले भने जस्तो जिरो पोइन्ट वान पर्सेन्ट त्यो प्रभाबिलिटी राख्दिउँ यदि त्यस्तो भयो भने चाहिँ हातमा लाठो लिनुहोस् अथवा जे जे तपाईँसँग भएका औजारहरू छ हतियारहरू छ त्यो लिएर नेपाली धरतीको नेपाली छातीमाथि परेड खेल्नेहरूलाई तपाईँले लखट्नै पर्छ त्यो त्यो तपाईँको अधिकार हो एउटा देशभक्तको दायित्व पनि त्यही हो समृद्ध नेपाल सुखी नेपाल एउटा लोकप्रिय नारा हो कि सरकारको व्यवहारिक प्रतिबद्धता समृद्ध नेपाल सुखी जनता सरकारको व्यवहारिक प्रतिबद्धता हो यो व्यावहारिक कमिटमेन्ट हो यो एउटा लोकप्रिय र सस्तो नारा मात्रै होइन ना भन्ने कुरा तपाईँले स्पष्ट रूपमा बुझ्नुपर्छ होर्डिङ बोर्डहरूमा लेखिएको यो ठुल्ठुलो अक्षरलाई भोलि पनि इतिहासले माइक्रोस्कोप लगाएर हेर्नेछ अध्ययन गर्नेछ अन्वेषण गर्नेछ भन्ने कुरा हामीले बोलेका छैनौँ अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु उम्केको माछा ठुलो थियो मरेको छोरो जर्नेल हुन्थ्यो भन्ने चिन्तन त्यो त्यो खालको रूढिवादी चिन्तन लिएर अगाडि बढेको सरकार होइन जनताको अदालतमा उभिएर दुधको दुध पानीको पानी छुट्याउने राजंश जस्ता भूमिकामा रहेका जनताको मन जितेर विश्वास जितेर उनीहरूको भावना जितेर नेपालको आर्थिक सामाजिक राजनीतिक वैज रूपान्तरणको निम्ति उनीहरूसँग हातमा हात काममा काम का, मिलाएर अगाडि बढ्नुपर्छ यो मान्यता नै हाम्रो गुरु मन्त्र हो हामी त्यसलाई जन्तर बनाएर आत्मसाथ गरेर अगाडि बढ़िरहेका छौँ हामी जननेताको मदन भण्डारीको अधुरो सपनालाई पुरा गर्नको निम्ति म सके आँटै अगाडि बढिसकेका छौँ हाम्रो सामान्य प्रधानमन्त्री केपी ओलीज्यू अध्यक्ष कमरेट प्रचण्ड वरिष्ठ नेता माधव नेपालज्यू जो पूर्व प्रधानमन्त्रीको स्टाटसमा हुनुहुन्छ उहाँहरू पनि उहाँहरू सबैको एउटा सशक्त टिम अगाडि बढिसकेको छ र नेपाली जनताको भावना चाहना इच्छा र सपनालाई साकार बनाउनको निम्ति हामी कुनै पनि कसर बाँकी राख्दैनौँ नझुक्छौँ नछुक्छौँ यो व्यावहारिक प्रतिबद्धता नै हो हजुर एकदम यो हाम्रो कमिटमेन्ट हो यो आत्मविश्वास पनि मैले तपाईँलाई स्पष्ट रूपमा निवेदन गरेको हुँ यो विश्वास तपाईँहरूले भएको चाहनालाई फुलफिल गर्नको निम्ति हामी धेरै मेहनत गर्नेछौँ अहरात्र हामी यसमा खटिनेछौँ हस् पुण्यजी आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ